गरी आफ्नो सेवालाई नागरिकको आवश्यकता अनुसार विस्तार गर्दै लागेकोमा मलाई खुसी लागेको छ। केही समय यता नत्थर भएको COVID-19 महामारी पुनः बिस्तारै फैलिँदै जाने खतरा देखिएको छ। अझ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग पनि जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीलाई सबै सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउनु अस्पताल व्यवस्थापनले ध्यान दिने विश्वास लिएको छु। भविष्यमा विश्वको प्रमुख स्वास्थ्य समस्या भनेको सर्ने भन्दा पनि नसर्ने रोगहरू छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनले पूर्वानुमान गरेको छ। स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकताको विषय हो। नेपालको संविधानले स्वास्थ्यको हकलाई मौलिक हक अन्तर्गत समावेश गरी प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेको छ। तसर्थ नेपाल सरकार सर्वसाधारण नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन कटिबद्ध छ। तदनुसार स्वास्थ्य क्षेत्रको विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई यस क्षेत्रमा भौतिक संरचनाको निर्माण तथा मानवीय जनशक्तिको विकास लगायतका कार्यका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयन गराउन कारणमा ल्याएको छ। जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउँदै त्यो विकास अन्तर्गतका स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न तथा आम सर्वसाधारणलाई सहज तौरमा स्वास्थ्य उपचारको सेवा पुर्याउनु सरकार प्रतिशील छ। सस्तो सहज र गुणस्तरीय सेवा आज पनि नेपाली जनताको आवश्यकता र चाहनाको विषय हो। स्वास्थ्य सेवा महँगो हुँदा विभिन्न ग्रामीण क्षेत्रमा जनताले समयमै उपचार नपाई कष्टपूर्ण जीवन व्यतीत गर्नुपर्ने हुन्छ। अतः स्वास्थ्य सेवालाई सम्भव भएसम्म सस्तो र सुलभ बनाई सबैको पहुँच ल्याउन हामी सबै मिलेर कार्य गर्न आवश्यक छ।